हेलो नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ सानो किचनमा। आज म हजुरहरूलाई एकदमै मिठो, सरल र सही तरिकाले अन्डा बिरयानी बनाएर देखाउँदैछु। आउनुहोस् सुरु गरौँ यसमा चाहिने सामग्रीहरूबाट। यहाँ हामीले लिएका छौँ बासमती चामल, अन्डा, पुदिना, दही, प्याज, हरियो खुर्सानी, खारा मसला, अदुवा लसुन पेस्ट, गुलाब जल, केसर, घिउ, टमाटर, साई जिरा र तेल लिएको छु। यति सामग्री भइसकेपछि हाम्रो आजको अन्डा बिरयानी एकदमै मिठो हुनेछ। आउनुहोस् सुरु गरौँ अब यसलाई बनाउन। सबभन्दा पहिले मैले चुलोमा कराई बसाएँ र त्यसमा अलि धेरै तेल एड गरेँ। यो तेल तातिसकेपछि अब म यसमा एड गर्नेछु सब गरेर काटेको प्याज। यो प्याजलाई गोल्डन ब्राउन नहुन्जेलसम्म फ्राई गर्नेछु, किनकि यो एकदमै आवश्यक रहन्छ ब्राउन हुनलाई। प्याज ब्राउन भइसकेको छ। अब म यसलाई एउटा बलमा निकाल्नेछु। यो मैले निकालिसकेको छु। अब म यसमा यो तेल चाहिँ अघिकै हो, अब यसमा म खारा मसला एड गर्दैछु। खारा मसलामा मैले ल्वाङ, लाची, सुकमेल, त्यसरी दालचिनीको पत्ता लिएको छु। यसलाई हल्का ब्राउन हुन दिनु पर्दछ। हेर्नुहोस् त यत्तिको, यसलाई धेरै कालो नबनाउनु होला। अब यसमा म एड गर्दैछु साई जिरा। यो जिरालाई पनि हल्का ब्राउन बनाउनु पर्छ। यो पनि ब्राउन भइसकेको छ। अब म यसमा सुरुमा बेसार राख्नेछु। त्यसपछि यो चाहिँ पिरो खुर्सानी, त्यसै गरी टमाटर। अब म यसलाई राम्रोसँग पकाउने छु अथवा टमाटरलाई गल्न दिनेछु। र यो टमाटर गल्नको लागि म नुन एड गरेँ। हेर्नुहोस् त यो पाकेर एकदमै लेदो भइसकेको छ। अब म यसमा एड गर्दैछु दही। दहीलाई पनि तपाईँले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुनेछ। यसलाई पनि म केही मिनेट पकाउने छु। यो पनि पाकिसकेको छ। अब म यसमा एड गर्दैछु अदुवा लसुन पेस्ट। अदुवा लसुन पेस्ट गरेर थोरै चलाउने, त्यसपछि यसलाई कम्तीमा 4-5 मिनटसम्म अब हामीले राम्ररी पाक्न दिनुपर्छ। हेर्नुहोस् त यो एकदमै मिठो तरिकाले पाकिसकेको छ। अब म यसमा एड गर्दैछु कश्मिरी मेथी। यो कश्मिरी मेथीले हाम्रो ग्रेभीलाई एकदमै बास्नादार बनाउनेछ। यसलाई थोरै चलाउनेछौँ। कश्मिरी मेथी पनि यसमा राम्रोसँग मिलिसकेको छ। अब म यसमा माथिबाट थोरै पुदिनाको पत्तालाई राख्नेछु। पुदिनाको पत्ता एकदमै इम्पोर्टेन्ट रहन्छ अन्डा बिरयानी बनाउँदाखेरि। र अब यति भइसकेपछि अब हामी यसमा एड गर्नेछौँ अन्डा। अन्डा तपाईँहरूले काटेर पनि एड गर्न सक्नुहुनेछ, तर नकाटेर एड गर्दाखेरि राम्रो हुन्छ। यस फुट्ने सम्भावना कम पनि हुन्छ।
बरु त्यसको साटो यसमा सानो सानो प्वाल पारेर एड पनि गर्न सकिन्छ। मैले भने यसलाई प्वाल नपारिकन र नकाटिकन एड गरेको छु। अब यसलाई म यो ग्रेभीसँग राम्रोसँग पाक्न दिनेछु, कम्तीमा 5 मिनट जति। हेर्नुहोस् त, अन्डा पनि ग्रेभीसँग राम्रोसँग मिली पनि सकेको छ र पाकी पनि सकेको छ र फ्राई पनि भइसकेको छ। अब हामी अर्को स्टेपतर्फ जाउँ। यसलाई एउटा बलमा राखेर मैले यहाँ एउटा कुकर लगेको छु। म कुकरमा बिरयानी बनाउँदैछु। यसको लागि मैले यसमा एक ठुलो चम्चा घिउ राखेँ। हजुरहरूले तेल पनि राख्न सक्नुहुनेछ। त्यसपछि मैले यसमा थोरै फेरि खारा मसला पनि एड गरेँ। ल्वाङ, इलायची, सुकमेल र दालचिनीको पत्ता। यसलाई हल्का ब्राउन हुन दिनुपर्छ। र त्यसै गरी मैले अर्को एड गरेँ लाम्चो पारेर काटेको हरियो खुर्सानी। यति भइसकेपछि अब म एड गर्दैछु बासमती चामल। यो बासमती चामललाई अघि हामीले एउटा पानीमा भिजाएका थियौँ। त्यसपछि म यसमा अर्को स्टेप गर्दैछु। हामीले अघि तयार पारेको अन्डालाई राम्रोसँग माथिबाट प्लेन गरेर पिसाउनु पर्दछ। त्यसपछि म फेरि अझ यो माथि चामल राख्नेछु। यसलाई पनि राम्रोसँग लेभल मिलाउनु पर्छ। र यति भइसकेपछि अब म यसमाथि राख्दैछु केसर। यो केसर पनि एकदमै इम्पोर्टेन्ट रहन्छ बिरयानी बनाउँदाखेरि, बास्ना र कलरको लागि। त्यसपछि म राख्दैछु गुलाब जल, त्यसपछि पुदिना, त्यसपछि म राख्दैछु हामीले सुरुमा फ्राई गरेर राखेको अनियन। यसलाई पनि माथिबाट राम्रोसँग मिलाएर राख्नुपर्छ। यसले तपाईँलाई बिचमा पनि राख्न सक्नुहुनेछ अथवा फर्स्टमा पनि राख्नुहुनेछ। यति भइसकेपछि हाम्रो बिरयानी रेसिपी पुरा भयो। अब म कुकरको ढक्कन लगाउनेछु। हामीले ख्याल गर्नुपर्ने के हुन्छ भने कुकरलाई चाहिँ एक सिटी मात्रै लगाउनु पर्ने हुन्छ, अनि त्यसपछि हाम्रो रेसिपी तयार हुन्छ। हाम्रो अन्डा बिरयानी रेडी भइसकेको छ। हेर्नुहोस् त, यो यस्तो देखिएको छ। म तपाईँहरूलाई एउटा अब प्लेटमा सर्भ गरेर पनि देखाउनेछु। वाउ, हेर्नुहोस् त, यो यस्तो देखिएको छ। हजुरहरूले पनि आफ्नो घरमा यसै गरी बनाएर मिठो तरिकाले खान सक्नुहुनेछ। अन्डा बिरयानी बनाउन एकदमै सजिलो छ, तर यसमा चाहिने मेटेरियलहरू चाहिँ अलि महँगो हुने गर्दछ र जताततै पाउनु पनि पाउँदैन। तर अन्डा बिरयानीको रेसिपी भने एकदमै सजिलो तरिकाले बनाउन पनि सकिन्छ। आजको मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि हजुरहरूलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै आज हजुरबाट छुट्टिन्छु। हस्त, नमस्ते।